विगत को 25 वर्षीय सरकारले अधुरै छोडेको सिक्किम राज्य विश्वविद्यालयको काम सिक्किम क्रान्तिकारी मोर्चा सरकारले 14 महिनामै पूर्ण गरेर एउटा दृष्टान्त प्रस्तुत गरेको छ। पूर्वको एसडीएफ सरकारले सिक्किम राज्य विश्वविद्यालय नामको लागि मात्र घोषणा गरेको थियो। चाहिने आवश्यक क्याम्पस निर्माण, जमिनको व्यवस्थादेखि लिएर न्यूनतम आधारभूत सुविधाहरूको कमीलाई पूरा गरेको थिएन। राज्य विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले स्थापना कालदेखि नै धेरै समस्या भोग्दै आइरहेका थिए, तर पूर्व सरकारले यी सबै कुरालाई अदेखा गरिरह्यो। एसकेएमले सरकार गठन गरेको 14 महिनाभित्रमै राज्य विश्वविद्यालय क्याम्पस निर्माणको निम्ति जमिनको व्यवस्था मिलाइसकेको छ भने राज्य विश्वविद्यालयमा चाहिने सबै पूर्वाधार एवं आवश्यक सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको छ। दक्षिण सिक्किमको तिमी तार्कुमा धेरै वर्ष अघि लिएको इक्फाईको जमिनमा सिक्किम राज्य विश्वविद्यालयको क्याम्पस स्थापना गर्ने सरकारले प्रायोजन गरेको छ भने यसको निर्माण कार्य चाँडो सुरु गर्ने सरकारले निर्णय लिइसकेको छ। सिक्किम राज्य विश्वविद्यालय तिमी तार्कुमा निर्माण हुने कुराले राज्य विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन् भने त्यस्तै प्रसन्नता र उत्सुकता तिमी तार्कुका जनताले देखाएका छन्। स्थानीय जनताले सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यू लगायत क्षेत्र विधायक श्री बीएस पन्तप्रति हृदयबाट धन्यवाद व्यक्त गरेका छन्। स्थानीय जनता के भन्छन् लौ सुनौं। श्रीमान पीएस गोले सरलाई साथै तिमी नाम्फिङ निर्वाचन क्षेत्र बीएस पन्त सरलाई हार्दिक धन्यवाद टक्र्याउँदछु। कारण सिक्किममा अहिलेसम्म नआएको युनिभर्सिटी तिमी तार्कुमा ल्याइदिएको खण्डमा हामी समस्त तिमी नाम्फिङ निवासी हजुरहरूलाई कोटि कोटि प्रणाम गर्दछौँ। सिक्किमका मुख्यमन्त्री माननीय पीएस गोलेज्यू साथै बीएस पन्त उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो सिक्किममा सर्वप्रथम सिक्किम युनिभर्सिटी तिमी तार्कुमा सेङ्सन गरिदिएकोमा उहाँप्रति हामी सिक्किम प्लस दार्जिलिङ कालिम्पोङ समस्त राज्य बाहिरीलाई पनि सहायता भएकोमा हामी उहाँहरूप्रति धन्यवाद टक्र्याउन चाहन्छौँ। यो बहुत साल रोकिएको जुन मामला थियो है, प्रथम सरकारले नगरेर तर स्टेट युनिभर्सिटी तपाईँहरूले दिलाएकोमा हामी तपाईँहरूप्रति मुरीमुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। आज हामी यस बन्जर जमिन, धेरै साल अगाडिदेखि यो बन्जर रहेको जमिनलाई आज सरकारले ठुलो उपहार दिएको छ हामी माथि, र यस उपहारलाई हामी स्वीकार्दै आज सरकारलाई हामी धन्यवाद ज्ञापन गर्नका निमित्त उपस्थित भएको छु। आज तिमी नाम्फिङ क्षेत्रमा तार्कुको यस इक्फाई जमिनमा सिक्किम युनिभर्सिटी बनिन्छ भन्ने हामीले खबर सुन्दाखेरि र यो एनाउन्समेन्ट हुँदाखेरि हामी तिमी नाम्फिङ क्षेत्रका सम्पूर्ण जनताहरू अति नै हर्षित र खुसी छौँ, किनभने यो कति साल अगाडिदेखि हामीले सिक्किम युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटीको लागि पनि यहाँनिर सर्वे गरिसकेको जमिनहरू थियो, तर त्यति बेला नभएर अहिले आएर चाहिँ तपाईँ यो जमिनमा अचानक यो नयाँ परिवर्तन आएको सरकारले चाहिँ अचानक डेढ वर्षभित्रैमा यहाँनिर सिक्किम युनिभर्सिटीको घोषणा गरिदिएकोमा म सिक्किमका मुख्यमन्त्री सम्माननीय पीएस गोलेज्यू लगायत क्षेत्र विधायक श्री बीएस पन्तज्यू कार्यकर्ताहरू जो जसले चाहिँ यो युनिभर्सिटी बनाउनमा योगदान पुर्याएका छन्, बनाउन होइन यो यहाँनिर घोषणा गराउनमा जुन योगदान पुर्याएका छन् उहाँहरू सबै सबैलाई म सम्पूर्ण गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। यतिका वर्षसम्म रहेको यो बाँझो जमिन रहेको थियो सिक्किम क्रान्तिकारी मोर्चा एसएम सिक्किम एवं सिक्किमका मुख्यमन्त्री श्रीमान पीएस गोले एवं अनिर्वल एरिया एमएलए बीएस पन्त सरलाई आन्तरिक हृदयबाट हामी सम्पूर्ण तिमी नाम्फिङ अथवा तिमी नाम्फिङका जनताका तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। सरकार आएको यति छोटो अवधिमा यति ठुलो काम गरिदिनु भएकोमा हामी सम्पूर्ण एसकेएमका सरकारप्रति आभार व्यक्त गर्न चाहन्छौँ। है हाम्रो तिमी तार्कुले अति नै राम्रो खुसीको खबर पाएको छ, जुन चाहिँ त्यो स्टेट युनिभर्सिटी हाम्रो तार्कुको इक्फाई ल्यान्ड जुन चाहिँ 12 वर्षदेखि बाँचिएर गएको थियो त्यसमा निर्माण हुने हाम्रो अति नै आदरणीय मुख्यमन्त्री श्रीमान पीएस गोले सरले
घोषणा गर्नुभएको छ र हामी तिमी नाम्फिङका सम्पूर्ण युवाहरू एकदमै खुसी छौँ। जुन चाहिँ जमिन चाहिँ 12 सालदेखि अगाडिदेखि बाँचिएर तार्कुको मुटु जस्तो जमिन चाहिँ बाँचिएर बसेको बसेको थियो, त्यहाँनिर यस्तो ठुलो है प्रोजेक्टको यत्रो ठुलो विद्यालयको विश्वविद्यालयको निर्माण हुने घोषणा हुँदाखेरि हामी सम्पूर्ण खुसी छौँ। र म नरेन्द्र बस्नेत व्यक्तिगत आफ्नो हृदयदेखि हाम्रो अति नै आदरणीय माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो क्षेत्र विधायक श्रीमान पन्त सर, पार्टीका वरिष्ठ ललित शर्माज्यूलाई र टाँसी छिरिङ भुट्टाज्यू तिमिटी स्टेट चेयरमेन, हाम्रो सिएलसी प्रेसिडेन्ट व्यासनन्द गुरुजी, सबजनालाई पार्टीको अग्रिम पदमा रहेर जसले खट्नुभयो यो युनिभर्सिटीको लागि लडाइँ लड्नु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो विश्वविद्यालय बनिनु भनेको चाहिँ सबैभन्दा ठुलो हाम्रो विकास हो, सबैभन्दा ठुलो जित हो, यो आउने जेनेरेसनलाई यो त युग युगसम्म चलेर जाने एउटा डेभलपमेन्टको घोषणा भएको छ तार्कुमा। तिमी नाम्फिङ क्षेत्र अन्तर्गत तार्कुमा स्थापित गरिदिनु भई सिक्किम अनि सिक्किमे भावी सन्ततिका भविष्य प्रज्वल गरिदिनु भएका शुभ अवसरमा हामी क्षेत्रवासी कृत्य कृत्य छौँ। यो तल तार्कु नाभिमा भनौँ, तार्कु गाउँको मध्यम भागमा भनौँ, इक्फाई नामको एउटा जग्गा पहिले नै सरकारले इक्फाई युनिभर्सिटीको निम्ति लिएको थियो, तर यो जमिन लिएर त्यत्तिकै बस्यो। जुन चाहिँ जमिन चाहिँ तार्कुको बिचमा तार्कुको सौन्दर्यलाई नै दुखी बनाएर चाहिँ त्यो मध्य भागले चाहिँ त्यसरी पो बसिदियो। र यो 25 वर्ष सरकारले दिउँला जस्तो पनि गर्छ, त्यहाँदेखिको कुरा टरेर पनि कता जान्छ। त्यत्तिकै अब स्याल फ्याउरो बस्ने घारी भयो, बेलुका हाउ स्याउरो कराउँछ, फ्याउरो पनि कराउँछ, त्यस्तो पो भइदियो। गाउँकोमा त त्यस्तो खालको युनिभर्सिटी पो हुने भयो त्यहाँ। त्यसले गर्दा हामी दुखी थियौँ र अब आज हामी यति साह्रो खुसी छौँ। तार्कु निवासी भनौँ, त्यो स्टेट युनिभर्सिटी जो अहिले बन्न लाग्दैछ, त्यो युनिभर्सिटी सारा सिक्किमको लागि कहाँ कहाँको लागि विद्या उपार्जन गर्ने एउटा राम्रो जग्गा। Today I am very happy and excited to know that a state university is going to be established in Timitarku. I would like to give more thanks to our Chief Minister of Sikkim, Sri P.S. Gole sir, area MLA B.S. Pansar, Lalit sir, all the dignitaries and great sir who have worked to make it happen. And this steps is a huge steps in the field of education, as now students from our state can pursue higher education from their own state university. And I am sure these steps will be a major reform for the state of Sikkim as far as education is concerned. And I would again like to thank the government of Sikkim for making these dreams into reality. Thank you so much. Sikkim Sarkar lai dhanyawad dindai hajur le yo hamro jun ikfai ground ma dherai agi dekhi hami bhukta bhogi bhayeka thiyau parishan le syal mirga le garda hamile jo hami border ilaka ma basne manubhavar lai unnati garna bahutai samasya bhayeko thiyo ra sunna ma aayo Sikkim government le hamlai euta सिक्किम युनिभर्सिटी दिनुभयो भन्नेमा हामी मुख्यमन्त्रीप्रति आभार व्यक्त गर्दै र साथै हाम्रा क्षेत्र विधायक श्री बिएस पन्तज्यूले पनि यसमा बहुत जोड गरेर सिक्किम युनिभर्सिटी ल्याउनुभयो र यो सिक्किम युनिभर्सिटी आउनु यो तिमी तार्कुको मात्रै उपलब्धि नभएर हाम्रो तिमी नाम्फिङ क्षेत्रलाई नै एउटा उपलब्धि भएको छ र यसमा हजुरप्रति हामी कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। किनभने अब सायद हामी पनि केही लगनशील गर्न सक्छौँ होला। अहिलेसम्म त हामीले लगाएका फसलहरू एउटा पनि उठाउन सकेनौँ र अब उसो चाहिँ सायद हामी उन्नति गर्न सक्छौँ होला भन्दै अन्त्यमा म मुख्यमन्त्री क्षेत्र विधायकलाई धन्यवाद दिँदै सबभन्दा मुरी मुरी धन्यवाद हाम्रो मुख्यमन्त्रीज्यूलाई जान्छ। त्यसै गरेर हाम्रा
क्षेत्र विधायकलाई पनि हामी दिन चाहन्छौँ। मुख्यमन्त्री पीएस गोलेलाई एज ए एमएलए बीएस पन्थ, हाम्रो छोरा ललित शर्मालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण तिमी तार्कूको बाँझो जमिनमा सिक्किम युनिभर्सिटीको घोषणा गर्नुभएकोमा जनताहरू खुसी भएका छौँ। यतिका वर्षसम्म विगत सरकारले तार्कूको युनिभर्सिटीलाई अनदेखा गरेको थियो र आज सिक्किम सरकार आएको एक डेढ वर्ष नभई पनि स्टेट युनिभर्सिटी ल्याई आज हाम्रा समस्त सिक्किमवासी जनतालाई हर्ष उल्लास गरिदिनु भएको छ। यसरी नै केवल नामको मात्र राज्य विश्वविद्यालय स्थापना गरेर पूर्वको एसडिएफ सरकारले जनतालाई दिग्भ्रमित गर्ने काम गरेको थियो। एसडिएफ सरकारले सन् 2003 सिक्किम राज्य विश्वविद्यालयको अधिसूचना जारी गरे पनि 15 वर्षपछि सन् 2018 चुनावको ठिक अघि मात्र विश्वविद्यालयको सञ्चालन सुरु गरेको थियो। कुनै आधारभूत सुविधा बिना नै विश्वविद्यालय तादुङ कलेजको एउटा सानो भवनमा सुरु गरेको थियो भने पाठ्यक्रम चाहिने शिक्षण व्यवस्था साथै निम्नतम सुविधालाई त्यस ताकको सरकारले अदेखा गरेको कुरा सबैलाई थाहा छ। पटक पटक विद्यार्थीहरूले यो विषयमा आवाज उठाइरहेका थिए। एसकेएम सरकार आएको 14 महिनामा विश्वविद्यालय क्याम्पसको निम्ति तिमी तार्कूमा लगभग 25 एकर भन्दा अधिक जमिनको व्यवस्था मिलाइसकेको छ। अब तीव्र गतिमा विश्वविद्यालयको सुविधाहरू उपलब्ध गराउने निर्णय लिएको छ। सिक्किम राज्य विश्वविद्यालय बारे मुख्यमन्त्री महोदय श्री पीएस तामाङज्यूको भनाइ यस्तो छ। सिक्किम स्टेट युनिभर्सिटीको कुरा गर्न चाहन्छु। सिक्किम स्टेट युनिभर्सिटी बनायो पूर्व सरकारले, तर कुनै पूर्वाधारको निर्माण गरेन, क्लासेस थिएन, केही थिएन। जस खोल्यो भन्दा खोल्यो भन्ने मात्रै भयो। किन खोल्यो, के कारणले गर्यो, यसको मकसद के हो, अनि आगे गएर अगाडि गएर के गर्नुपर्ने त्यसको केही थिएन। कुनै प्रकारको तपाईँको स्टेप वाइज कुनै पनि है कामहरू थिएन। त्यसो हुँदाखेरि यसमा धेरै प्रब्लमहरू भयो र अहिले सिक्किम स्टेट युनिभर्सिटीमा तपाईँको दुईवटा सब्जेक्ट पढाउँदैछ, नेपाली अनि संस्कृत पढाउँदैछ, र उहाँहरूको डिमान्ड छ, विद्यार्थी नानीहरूको डिमान्ड छ कि तपाईँको हामीलाई चाहिँ जम्मै सब्जेक्ट पढाउनुपर्छ भनेर। तर त्यो पढाउनको लागि हामीलाई क्याम्पस हुनुपर्छ र हिजो अस्ति भर्खर मात्र मैले हाई लेभल कमिटीमा हामीले मिटिङमा डिसाइड गरेको छौँ। अब हामी सिक्किम स्टेट युनिभर्सिटीको क्याम्पस छ, हामी तिमी तार्कूको इक्फाईको एउटा जमिन छ, जग्गा छ, त्यसमा हामी निर्माण गर्छौँ।